नमस्ते स्टुडियोमा म सम्प्रीति। गत 25 अगस्तको दिन गोर्खा छात्र संघ र गोर्खा सम्मेलन सराइदेउ जिल्ला समितिको जौथो उद्योगमा स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको 78तम बलिदान दिवस सोनारी अन्तर्गत हुरुपथार गाउँ पञ्चायतको रङ्गमञ्चमा उद्यापन गरियो। यस अनुष्ठानमा आक्सुको केन्द्रीय सभापति अर्जुन छेत्री, मूल सचिव नुमल छेत्री, गोर्खा उन्नयन परिषदको अध्यक्ष प्रेम तामाङ, सराइदेउ जिल्लाका उपायुक्त पल बरुवा लगायत विशिष्ट समाजकर्मी र बुद्धिजीवीको उपस्थितिमा बलिदान दिवस सफल समाप्त भयो। विजय शरद ओसी बनखेड़ा आर्मी कैंप। हजुर हमले आज मलाई यहाँ उपस्थित दारू भोग त्यसैमा धेरै धेरै आभारी छु। थैंक यू। इट वाज मेरे लिए थोड़ा सा डिफिकल्ट है, बट मैं हमेशा ये बोलता हूँ, जय गोर्खा, जय गोर्खा। असम गोर्खा सम्मेलन सराइदेउ जिल्ला समितिद्वारा आयोजित स्वतन्त्र सेनानी वीर दुर्गा मल्लजीको 78तम बलिदान दिवस का केशपुरा सभाका सम्मानीय सभापति महोदय तथा सराइदेउ जिल्ला गोर्खा छात्र संघका प्रेसिडेंट मेरो भाइ सुरज छेत्री, सुरज थापा, भीम छेत्री, गोर्खा सम्मेलन अध्यक्ष, सुदूर गुवाहाटीबाट पाल्नु भएका अखिल असम गोर्खा छात्र संघका सभापति मेरो मित्रवर अर्जुन छेत्रीज्यू, सुदूर तिनसुकिया धौलाबाट पाल्नु भएका अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिका मूल सचिव भाइ नवल छेत्रीज्यू, गोर्खा उन्नयन परिषद असम उपाध्यक्ष सुदूर बाक्सा जिल्लाबाट अतिथि रूपमा पाल्नु भएका मेरो संग्रामी मित्र दाजु राम दाहालज्यू, हाम्रो सरादी उद्योगको एकजना गोर्खाली गौरव शिक्षा गुरु अध्यक्ष, सोनारी हाई सेकेन्ड्री का अध्यक्ष भक्त नेवाजी, प्राक्तन सापेगाटी उच्चतर माध्यमिक विद्यालय का अध्यक्ष मेरे शिक्षा गुरु चंद्र प्रधान जी, हमारे वीर दुर्गा मल्ला इस अनुष्ठान में हमारे संस्था के निमंत्रण को स्वीकार करते आए हुए मेरे मित्र, मेरे भाई बानखेड़ा आर्मी कैंप के मेजर शरद सिंह जी, साथ ही तिनसुकिया बड़ा पाल्नु भएका केन्द्रीय समिति आक्सू का प्रचार सचिव राकेश लामा जी, जीडीसी का अन्यतम मेंबर प्राक्तन आक्सू को उपसभापति शंकर लामा जी, एडीओसीपी सराइदेउ जिल्ला समितिर साधारण सम्पादक मूल भाइटी स्वरूप लंकेश्वर गगৈ, लगते साधारण छात्र संस्थार नवनियुक्त आज साधारण सम्पादक हरि उराङ, लगते आमार गोर्खा समाजत जुवाइও হয় এখানে মান হলহলিয়াকে নেপালী ভাষা ঢাকনটো মাইলে আসতে বুঝি পাইছে না। লগতে হাতেগাটি উপশাখার
আমার সার্বজনীন ছাত্র সংস্থার সভাপতি মোৰ ভাইটি নবীন কুর্মী, साथै यस अनुष्ठानसँग जडित भएका अरू कार्यकारी सभापति शिक्षा गुरु दाजु नर बालाज्यू र त्यसै गरेर विनोद नेवार, गोर्खा सम्मेलन सराइदो जिल्ला समितिका कार्यकारी सभापति मेरो काका शमशेर सिंह देवानज्यू, मेरो मित्रवर यस अनुष्ठानका कार्यकारी सभापति पुरुष सुब्बाज्यू लगायत सराइदो जिल्लाका जेनरल सेक्रेटरी अशोक लामा, जम्मै आक्सु सराइदो जिल्ला समितिको कर्मकर्ता, सराइदो जिल्ला अन्तर्गत विभिन्न आञ्चलिक समितिको सभापति सम्पादक लगायत कर्मकर्ताहरू, सोलो दुर्याजनमा पाल्नु भएका आक्सुको सङ्ग्रामी आज अन्यतम युवा सचिव हाम्रो के नाम समीर सुनार लगायत उहाँको सबै टोलीलाई मामरा, सिरिपुर, माइमेला तथा सापेकाटी, नामतुला विभिन्न अञ्चलबाट आउनुभएका हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनी, म लामो चौडा के भन्नु कोसिस गरेको होइन। मैले त्यसैको लागि मेरो सङ्ग्रामी सतीर्थहरूलाई भने यो मेरो घर हो सराइदो, यो मेरो ठाउँ हो अनि मेरो यो गाउँ पनि हो। त्यसैको लागि तिमीले बोलेर सकेको 2-4 शब्द मात्रै म बोल्छु, किनभने बारी घाममा राखिनाइ भन्ने कुराहरू तर राखिँदै छ, माया चाहिँ गर्छ दाजुभाइले होइन। देखिनुहोस्, एउटा सारा आसामको एउटा गोर्खालीको ठुलो एउटा दायित्व हुनाले म सराइदो जिल्लाको सानो एउटा जिल्ला जहाँ हाम्रो थोरै मात्रामा गोर्खाहरू बसोबास गरिरहेको छु, त्यस अञ्चलबाट आज करिबन 17-18 साल मैले गोर्खा जातिलाई नेतृत्व वहन गर्दै करिबन 7 साल अखिलसम्म गोर्खा छात्र सङ्घको सभापति जस्तो दायित्वलाई निभाउँदै असम सरकारले आज सराइदोवासी एउटा साधारण एउटा परिवारको छोरा गोर्खेबादको निवासी मलाई एउटा असम सरकारले एउटा ठुलो कोदो दायित्व मलाई दिएको छ, जुन चाहिँ कुरा धेरै हाम्रो दिदीबहिनीहरूलाई थाहा छ, धेरै दिदीबहिनीहरूलाई थाहा पनि छैन। अघि भन्नुहोस् त, आज असममा 25 लाख गोर्खालाई सर्वाङ्गी उन्नति र विकासको लागि असम सरकारले गठन गरेको गोर्खा डेभलपमेन्ट काउन्सिलको दायित्व आज तपाईँको सराइदो जिल्लाको एउटा सापेकाटी एउटा गोर्खेबाङ गाउँ भन्ने एउटा ठाउँबाट आज आसामको दायित्व दिनु आज यो सराइदोवासी गोर्खाको एउटा उपलब्धि हो जस्तो मलाई पनि कहिले कहिले अनुभव हुन्छ। अघि भन्नुहोस् त, आज आसाममा धेरै गोर्खा हुने ठाउँमा कति नेताहरू छन्, तर ती नेताहरूलाई छोडेर आज सराइदो जिल्ला तपाईँको भाइ भतिजालाई त्यो असम सरकारले दायित्व दिएको छ। त्यसको लागि म आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माजीलाई यही मञ्चबाट उहाँलाई विशेष कृतज्ञता तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज गोर्खा उन्नयन परिषद असमले असमको गोर्खाहरूलाई हामी धेरैचोट हामीले विकास र उन्नति सर्वप्रथम म अखिल असम गोर्खा छात्र संघ सराइदेउ जिल्ला समिति र असम गोर्खा सम्मेलन सराइदेउ जिल्ला समितिलाई म अखिल असम गोर्खा छात्र संघ केन्द्र समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने आजको दिन असममा मात्रै नभएर केवल असममा मात्रै नभएर समग्र भारतवर्षका गोर्खाहरूको लागि आज एउटा महत्त्वपूर्ण दिन, एउटा ऐतिहासिक दिन, जुन दिन आज हामीले बलिदान दिवस हिसाबले हामीले मनाउँदैछौँ। नेतर दुर्गा मल्लको आजकै दिन 1944 को 25 अगस्तको दिन उहाँले 31 वर्षको उमेरमा दिल्लीको लाल किल्लामा उहाँलाई भारतको जुन चाहिँ स्वाधीनता आन्दोलन थियो त्यो आन्दोलनमा एकजना आन्दोलनकारीको सहभागिताको हुनाको लागि उहाँलाई आजको दिन फाँसीको सजाय सुनाइयो। जो व्यक्तिले केवल बिहा गरेर 3 दिन घरमा बसेर आफ्नो सम्पूर्ण परिवारलाई त्याग गरेर समग्र भारतका भारतवासी नै मेरो परिवार हो भन्ने सोचेर भारत स्वाधीनता आन्दोलन गर्न आफ्नो जुन बलिदान दिनुभयो त्यो बलिदानको लागि हामी उहाँलाई सधैँ स्मरण गर्न हामी तत्पर छौँ। र हाम्रो एउटा आह्वान छ, अघि भर्खर मूल सचिवले आफ्नो भाषणमा भन्नुभयो हामीले अखिल असम गोर्खा छात्र सङ्घले एउटा हरेक डिस्ट्रिक्टमा हामीले आज बलिदान दिवस मनाउँदैछौँ। तर आउने सालबाट जसै कि भारतका प्रधानमन्त्रीले भन्ने बित्तिकै प्रत्येक घरमा तिरङ्गा उडो, त्यसरी नै आक्सुको एउटा आह्वान जे आउँदो सालबाट प्रत्येक आसामका गोर्खाहरूको घरमा
लगभग 30 लाख गोर्खाहरूको घरमा चाहिँ आजको दिन आफ्नो दैलो अगाडि आफ्नो जुन चाहिँ मेन गेट छ त्यो मेन गेट अगाडि प्रत्येकजनाले आफ्नो एउटा दियो जलाएर मेजर शहीद दुर्गा मल्ललाई स्मरण गर्नुहुन्छ भन्ने हामी असमवासी गोर्खालाई हामी आह्वान गर्न चाहन्छौँ। साथसाथै भारतवासी गोर्खाहरूलाई पनि हामी असमको एउटा सङ्गठन भएर एउटा आह्वान, सारा भारतवर्षमा अगर यो हामीले यस्तो खालको एउटा काम गऱ्यौँ भने त्यतिखेर बल्ल भारतमा गोर्खाको योगदान के रहेछ भारत स्वाधीन आन्दोलनमा त्यो यहाँ भएका यी भुइँपुट्टे जातिहरूले तब मात्रै बुझ्नेछन्। किनभनेदेखि आज पनि हामीलाई यहाँ 2 नम्बरी आँखाले नराम्रो आँखाले हेर्ने प्रवृत्ति आज पनि हामीलाई यहाँ चलिरहेको छ। हाम्रो के छ यो भारत स्वाधीनमा हाम्रो भूमिका के छ त्यो भूमिका नजानिकन आज हामीलाई काहीँ न काहीँ नराम्रो आँखाले हेराइगएको छ। र म एउटा कुरा आसामवासी अन्य जाति जनगोष्ठीहरूलाई पनि मेरो एउटा आह्वान, र भारतवासी अन्य जाति जनगोष्ठी केवल कसैको सोचाइ चाहिँ हामीले मात्रै गरेको भन्ने र त्यहाँ गोर्खाको भूमिका चाहिँ के छ त्यो सम्पूर्ण भारतमा बस्ने अन्य जाति जनगोष्ठीलाई हामीले दर्शाउनुपर्छ र दर्शाउनु जरुरी छ। र भविष्यमा आक्सुको जुन चाहिँ मूल मुद्दा जुन चाहिँ छ जिएसी गोर्खा अटोनोमस काउन्सिल त्यसमा तपाईँहरूले के विचार राख्नुभएको छ? मैले अघि नै मोरानको सभामा भनेर आएँ हामीले 12 तारिकबाट 19 तारिकसम्म असम विधानसभाको अधिवेशन छ। हामी सायद भोलि नै बस्छौँ होला। हाम्रो जुन चाहिँ केन्द्र समितिको हाम्रो एउटा 7 जनीय जुन चाहिँ हामीहरूको एउटा समिति छ त्यो समिति बसेर हामीले आन्दोलनको डेट ठिक गर्छौँ। त्यो दिन सराइदेउबाट लगभग केही नभए पनि 20-25 जना यहाँबाट अखिल असम गोर्खा छात्र सङ्घका कर्मीहरू त्यहाँ सहभागी हुनुपर्छ। र हामीले सरकारलाई एउटा चिज देखाउन जरुरी छ। 2024 मा जेनरल इलेक्सन आउँदैछ, एमपी इलेक्सन, र एमपी इलेक्सन अगाडि अखिल असम गोर्खा छात्र सङ्घको एउटै आह्वान हामीले मुख्यमन्त्रीलाई हामीले जतिखेर मन्त्रीगोठसँग बसाइ भएको छ मोरान मटक र कोच राजवंशीलाई जसरी अटोनोमस काउन्सिल देऊ 24 अगाडि गोर्खालाई पनि देऊ। अन्यथा जहाँ जुन चाहिँ एमपी समष्टिहरू गोर्खाले जिताउन सक्छ त्यहाँ गोर्खाले हराउन पनि सक्छ। यो चाहिँ हामीले उहाँहरूलाई बताउन जरुरी छ। र केवल असमवासी गोर्खाहरूलाई हाम्रो एउटै आह्वान, केवल हामीसँग हतियार छ। के हतियार? सबैभन्दा ठुलो हतियार हो भोटको हतियार, भोट दिने हतियार। तर त्यो हतियारलाई चाहिँ हामीले सही जग्गा हामीले युज गर्न जरुरी छ। र गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, नेपाली साहित्य सभा, भारतीय गोर्खा परिसङ्घ वा अन्य जति पनि सङ्गठन छ हामी सिटै बस्दैछौँ। बसेर हामीले एउटा निर्कोलमा हामी आउँछौँ जे 24 अगाडि चाहिँ अटोनोमस काउन्सिल घोषणा गर्नुपर्छ। अन्यथा 26 मा तर बिजेपीले यहाँ सरकार बनाउन सक्दैन। 24 मा भारतमा पनि बिजेपीको सरकार हुन्छ। यो आक्सुको भनाइ। न्यूज डेस्क रिपोर्ट गोरखा वेब टीवी।